भगीरथ गङ्गालाई पृथ्वीमा ल्याउने ऋषि। भगीरथ एक आदरणीय ऋषि गङ्गालाई पृथ्वीमा ल्याउने स्मारक कार्यको श्रेय दिएको छ र उहाँका चित्रणहरू काठमाडौँ उपत्यकाभरि ढुङ्गेधाराका टुक्राहरू तल पाउन सकिन्छ। भगीरथका नक्कासी गरेका चित्रहरू फरक फरक हुन्छन्। उहाँलाई विभिन्न स्थानहरूमा चित्रण गर्दछ, जस्तै नृत्य वा बस्ने वा उभिएको मुद्रा प्राय प्रचलित छ। पौराणिक कथा अनुसार सौर्यवंशमा सूर्यवंशी वंशका शासक राजा सागरले भगवान रामको पुर्खाको रूपमा सेवा गरेका थिए। देवी सरस्वतीबाट 60,000 छोराहरूको लागि वरदान पाएर उहाँले पृथ्वीका शासकहरूमा आफ्नो वर्चस्व कायम गर्न र आफ्नो राज्य बढाउन यज्ञमेध्य यज्ञ गर्ने निर्णय गर्नुभयो। यस यज्ञको केन्द्रमा अश्व थियो, घोडाको प्रतीक। तर राजाको शक्तिप्रति ईर्ष्या राख्दै भगवान इन्द्रले बलिदान समारोह पुरा हुन नदिन घोडा नै चोरेर लगे। भगवान इन्द्रले तपस्या ऋषि कपिलको आश्रममा घोडा छोडेर राजा सागरका छोराहरूलाई ऋषिमाथि चोरीको गलत आरोप लगाए। यो कारणले क्रोधित छोराहरूले पनि ऋषि कपिलको ध्यानमा बाधा पुर्याए। रिसले ऋषि कपिलले उनीहरूलाई जलाएर खरानी बनाइदिए। तिनीहरूको आत्माहरू अपूर्ण अन्तिम संस्कारका कारण भूतको रूपमा भत्किरहेका थिए। कपिल ऋषिलाई घोडाको चोरीको आरोप लगाउँदै 60,000 छोराहरूले उनको अपमान गरे, जसले गर्दा तिनीहरूको खरानीमा दुःखद मृत्यु भयो। सूर्यवंशीका विभिन्न वंशहरूले यी आत्माहरूलाई मुक्त गर्ने प्रयास गरे, तर कुनै पनि सफल भएनन्, जबसम्म भगीरथ त्यही वंशका आफ्ना पुर्खाहरूको पापको लागि पश्चाताप गर्दै ऋषि कपिलसँग पुगे। ऋषि कपिलले प्रकट गरे कि ती आत्माहरूले आफ्नो खरानी गङ्गामा खन्याएर मात्र मोक्ष प्राप्त गर्न सक्छन्। चुनौती भनेको गङ्गा ब्रह्माको कमण्डलामा बस्नुहुन्थ्यो। गङ्गालाई पृथ्वीमा ल्याउन भगीरथले ब्रह्मालाई प्रसन्न गर्नुभएको थियो। भगीरथ प्रारम्भमा इक्ष्वाकु वंशका एक पौराणिक राजा भगवान रामको वंश आफ्ना पुर्खाहरूको दुःखद भाग्यको बारेमा थाहा पाएपछि ऋषि बने। ऋषि कपिलको श्रापका कारण आफ्ना पुर्खाहरू जलेर खरानी भएको थाहा पाएपछि भगीरथले गङ्गालाई पृथ्वीमा ल्याउन सङ्कल्प गरे। यो पुरा गर्न भगीरथले पवित्र गङ्गा नदीबाट आफ्ना पुर्खाहरूलाई निर्वाण प्राप्त गर्ने इच्छाद्वारा सञ्चालित हिमालयमा कठोर तपस्या गरे। गङ्गाले भगीरथलाई जानकारी गराएकी थिइन् कि उनको पृथ्वीमा अवतरण प्रत्यक्ष रूपमा विनाशकारी हुनेछ, सम्पूर्ण ग्रहलाई नष्ट गर्नेछ। गङ्गाले भगवान शिवको मद्दत खोज्न सुझाव दिइन्, किनभने भगवान शिवले मात्र उनको बल नियन्त्रण गर्न सक्छन्। भगीरथले शिवलाई प्रसन्न पार्न कठोर तपस्या गरे, जसले मानव जातिको कल्याणको पक्षमा योजनामा सहमत भए। शिवले गङ्गालाई आकाशबाट तल ओर्लन अनुमति दिनुभयो, आफ्नो बललाई आफ्नो मथित कपालको तालमा राखेर र बिस्तारै पृथ्वीमा सानो धाराहरूमा छोडिदिनु भयो। पौराणिक कथाका अनुसार गङ्गा आकाशबाट ओर्लिएका हुनाले यसको शक्तिशाली छालहरूलाई व्यवस्थापन गर्न आवश्यक थियो। गङ्गा बगिरहने ढुङ्गाका लामो भारी मुखको तौललाई समर्थन गर्न नालीको मुनि भगीरथको प्रतिनिधित्व गर्ने ढुङ्गाको आधार स्थापित गरेको भनिन्छ। काठमाडौँ उपत्यकामा हिती भनेर चिनिने ढुङ्गाको धारा भगीरथसँग गहिरो सम्बन्ध छ। यी टुक्राहरू लिच्छवी युगमा उत्पत्ति भएको मानिन्छ। सम्भवतः बङ्गालबाट आएको प्रचण्ड देव वा तिब्बत जाने बाटोमा नेपाल मण्डल भएर जाने व्यापारीहरूबाट उत्पत्ति भएको मानिन्छ। मध्ययुगीन काल 779 देखि 1761 झरनाको मुनि राजकुमार भगीरथको छवि समावेश गर्ने चलन थियो। उनीसँग सम्बन्धित पौराणिक कथाका अनुसार राजकुमार भगीरथले आकाशीय गङ्गा नदीलाई पृथ्वीमा ल्याउन निर्णायक भूमिका खेलेका थिए, जब भयानक खडेरीले महासागरहरूसहित सबै पानी सुक्यो। राजकुमारको ढुङ्गाको मूर्ति सामान्यतामा पर्खालको मुनि रहेको हुन्छ। यस चित्रणमा राजकुमार भगीरथले आफ्नो दाहिने हातले कमल समातेर जीवन दिने वर्षा नदीको रमाइलो आगमनको घोषणा गर्न शङ्ख फुकिरहेको चित्रण गरिएको छ। भगीरथको कथा र नेपाली झरनाहरूको बीचको सम्बन्ध तथापि मौलिक मान्न पर्याप्त प्राचीन देखिँदैन। नेपाली इतिहासको पुरातन अवधि लगभग 200 देखि 859 को समयमा एक जोडी पृथ्वी आत्मा यक्षको आकृतिहरू प्रस्तुत गर्ने ढुङ्गाहरूको राहतहरू सामान्यतः थुनाको तल एउटै स्थानमा पाइन्छ, जहाँ भगीरथलाई पछिका उदाहरणहरूमा चित्रण गरेको छ।
यी यक्षहरू पृथ्वीको मुनि बसोबास गर्ने र यसलाई समर्थन गर्ने विश्वास गरिन्छ। तिनीहरूको प्रतिनिधित्व उत्तर पश्चिम भारतमा सरस्वती नदीको हराएको कथासँग सम्बन्धित छ। वैदिक अवधि 1500 देखि 600 ईसा पूर्व सरस्वती नदी अझै पनि बगिरहेको थियो, तर घट्दै थियो। अन्ततः विनाशन भनिने ठाउँमा हराउँदै थियो, जसको अर्थ बेपत्ता थियो। मानिसहरूले विश्वास गरे कि खोला पातालमा खाली भएको थियो। ठुङ्की तलका यक्षहरूले गङ्गाको सत्ता सरस्वती नदीको प्रतीक हुन सक्छन्, जसले सरस्वती लोप भएको पुरातन किम्वदन्तीलाई जोड दिन्छ। यो प्रतिनिधित्व सामान्यतः काठमाडौँ उपत्यकामा हिती परम्परागत पानीको नालीमुनि देखिन्छ। हिन्दू पुराण र महाभारतका कथा अनुसार राजा भगीरथले गङ्गा नदीलाई स्वर्गबाट ल्याउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। उल्लेखनीय कुरा के छ भने गङ्गा नदीसँग उनको सम्बन्धलाई जोड दिँदै भगीरथको नक्कासी अक्सर या त सिधै पानीको मुनि वा धारा नजिकै राखिएको हुन्छ। यस ठाउँमा उहाँको राहत समावेश गर्नाले यो साङ्केतिक पुष्टिको रूपमा कार्य गर्दछ कि टहनीबाट बग्ने पानी वास्तवमा हिमालयको गौमुख, गाईको मुख भनेर चिनिने गङ्गा नदीको स्रोतबाट निस्किने पानीसँग मिल्दोजुल्दो छ। महादेव र गङ्गाको कथा राजा भगीरथको कथा र एक विशेष स्थानको पवित्र ढुङ्गासँग गाँसिएको छ। जब राजा भगीरथले कैलाशको यात्रा गरे र आफ्ना पितृहरूलाई बचाउन भगवान महादेवलाई तपस्या गरे, महादेवले उनको शिरबाट गङ्गा मुक्त गरे। पानी झरनाको रूपमा तल झर्यो र यो जहाँ बग्यो गङ्गाको रूपमा पूजा गरियो। धन्यवाद।